सिन्धुलीको मरिन गाउँपालिका वडा नम्बर एक जाने सड़क आज जनश्रमदानबाट मर्मत गरिएको छ। गएको केही दिनदेखि परेको अविरल वर्षाका कारण गएको पहिरो तथा खहरे बाढीले भत्केर अवरुद्ध भएको मरिन गाउँपालिका वडा नम्बर दुईको गर्दुवा हुँदै वडा नम्बर एकको खलङ्गासम्म जाने सड़क जनश्रमदान मार्फत मर्मत गरिएको हो। जनश्रमदान मार्फत गर्दुवा खलङ्गा सड़कको विभिन्न ठाउँमा खसेको पहिरो र रुखहरू पन्छाइएको, जाली भर्ने र सरसफाई गरिएको वडा नम्बर एकका वडा अध्यक्ष हिराबहादुर गुरुमछालले बताउनुभयो। मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान, उपाध्यक्ष विमला माझी, प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर दर्जी, सातवटै वडाका वडा अध्यक्ष सहितका जनप्रतिनिधिहरू, कर्मचारी, प्रहरी, शिक्षक लगायतका स्थानीय नागरिकहरूको श्रमदानबाट करिब 10 किलोमिटर सड़क मर्मत गरी यातायात सुचारू गरिएको छ। श्रमदानपछि बोल्दै मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले सबै एकजुट भएर श्रमदान गरे बजेट बिना पनि विकास गर्न सकिने बताउनुभयो। उहाँले यसअघि वर्षाका कारण क्षति भएका सड़कहरू गाउँपालिकाको बजेट खर्च गरेर मर्मत गरिँदै आएको भए पनि यस वर्ष भने श्रमदानबाटै मर्मत गर्ने योजना रहेको बताउनुभयो। खलङ्गा जाने बाटो चाहिँ अवरुद्ध नै भइराखेको थियो, तर आज एक नौ वडाको आयोजनामा मरिन गाउँपालिकाको विभिन्न राजनीतिक दल, सङ्घ संस्था, समाजसेवी बुद्धिजीवी सबैको चाहिँ साथ सहयोगमा यो मर्मत गर्ने काम भएको छ र आजबाट निर्वाध रूपमा यहाँ चाहिँ गाडी बाइकहरू चाहिँ सञ्चालन हुने, अति आवश्यक सवारी साधनहरू चाहिँ सञ्चालन हुने भएको छ। हामीले विगत केही समय अगाडिदेखि निरन्तर रूपमा जनश्रमदान गर्दै आएका छौँ। पछिल्लो चरणमा यो जनश्रमदानमा सबैको एउटा चासो, सबैको एउटा समर्थन र सबैको सक्रियता भएको छ। यसले गर्दा मरिन गाउँपालिकाको चाहिँ विकासको निमित्त बजेट नै आवश्यक पर्छ भन्ने चाहिँ त्यति ठानिराखेको छैन। बजेट बिना पनि हामी विकास गर्न सक्छौँ भन्ने खालको समाजमा त्यो खालको सोचको विकास भएको छ। मलाई लाग्छ अब हामी दसैँको नजिकतिर आउँदै गर्दाखेरि विगत वर्षमा हामीले प्रत्येक बाटाहरू चाहिँ गाउँपालिकाको जेसिबी भ्याकुलोडर मार्फतबाट सरसफाई गरिदिउँ भने यस वर्ष चाहिँ मलाई लाग्छ प्रत्येक वडाको चाहिँ नागरिकहरूले वडा कार्यालयको समन्वय र साथ सहयोगबाट आफैले आफ्नो गाउँमा जाने बाटो मर्मत गर्नुहुन्छ र निर्माण गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यसै गरी अगाडि बढ्यो भने हाम्रो समाजको एउटा प्रगति निश्चित रूपमा हुन्छ